साथै आवाज साथै हो यो युके को है अनि अर्थतन्त्रको चाहिँ यो डेटा लिएर बनाएको अध्ययन हो, यो स्टडी हो। यो ओर्जा मिन्स वेज रेट फिगरमा चित्रमा हेर्नुहोस्, फिगरमा वेज रेट W1 हुँदाखेरि अनइम्प्लोइमेन्ट रेट U1, सपोज वेज रेट डिक्रिज W1 बाट W2 leads to rise in unemployment rate U1 बाट U2 वा यसैलाई तपाईले यसरी पनि देखाउन सक्नुहुन्छ। यसैलाई इम्प्लोइमेन्ट राखेर इम्प्लोइमेन्टको रिलेसनशिप राखेर पोजिटिभ रिलेसनशिप देखाउन सक्नुहुन्छ। यसलाई पोजिटिभ रिलेसनशिप वेज रेटसँग यसलाई चाहिँ वेज रेटसँग पोजिटिभ वेज रेट अनि यो N1 वेज रेट बढेर N2 W2 यसरी चाहिँ पोजिटिभ रिलेसनशिप वेज रेटसँग सम्बन्ध पोजिटिभ देखाउन सक्नुहुन्छ र N1 N2 सँग पोजिटिभ वेज रेटसँग पोजिटिभ रिलेसनशिप भयो, वेज रेटसँग पोजिटिभ र अनि बेरोजगारी दरसँग चाहिँ यो चाहिँ इन्भर्स रिलेसनशिप है, इन्भर्स रिलेसनशिप यो सम्बन्ध भयो। अनि यो हाम्रो ओरिजिनल फ्लिप्स कर्व भयो भने अब यसै गरेर अहिले अर्को के रे भने मोडिफाइड फ्लिप्स कर्व। यी चाहिँ मोडिफाइड फ्लिप्स कर्व बाइ लिप्से ले गरेको मोडिफाइड फ्लिप्स कर्व। मोडिफाइड फ्लिप्स कर्व लिप्से मोडिफाइड फ्लिप्स कर्व लिप्से को मोडिफाइड फ्लिप्स कर्व है, मोडिफाइड फ्लिप्स कर्व बाइ लिप्से को मोडिफाइड फ्लिप्स कर्व। मोडिफाइड फ्लिप्स कर्व बाइ लिप्से को मोडिफाइड फ्लिप्स कर्व बाइ लिप्से ले ओरिजिनल फ्लिप्स कर्वमा के देखा पर्यो भने ओरिजिनल फ्लिप्स कर्वमा ओरिजिनल पीसीमा वेज रेट र अनइम्प्लोइमेन्ट बीचको रिलेसन इन्भर्स र इम्प्लोइमेन्ट बीचको सम्बन्ध पोजिटिभ र वेज रेट लो हुँदा अनइम्प्लोइमेन्ट रेट हाई र इम्प्लोइमेन्ट रेट लेस भन्यो भने मोडिफाइडमा के हुने भयो भने यसैलाई प्राइस लेभल इन्फ्लेसन रेट छ, इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बीचको रिलेसन इन्भर्स वा इम्प्लोइमेन्ट हाई र प्राइस लेभल कम भयो भने बेरोजगारी दर हाई र इम्प्लोइमेन्ट रेट कम। यो चाहिँ इन्फ्लेसन रेट भन्नुस्। पी भनेको पी मिन्स इन्फ्लेसन प्राइस लेभल, इन्फ्लेसन रेट इन्फ्लेसन धेरै भयो भने यहाँ पी मिन्स इन्फ्लेसन रेट। मोडिफाइडमा इन्फ्लेसन र अनइम्प्लोइमेन्ट रेट ट्रेड अफ रिलेसनशिप बिट्विन इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट भने हेरि राखेको थियो हिजो अस्ति क्लास हाले। ट्रेड अफ रिलेसनशिप बिट्विन इन्फ्लेसन एन्ड इम्प्लोइमेन्ट है, ट्रेड अफ भने अपोजिट ट्रेड अफ रिलेसनशिप बिट्विन inflation and employment, inflation and unemployment, trade of relations, inflation and unemployment. Trade of means inverse relationship, trade of relationship between आउँदैछ त्यता आउँदैछ कृष्णजी है। इम्प्लोइमेन्ट सँग पोजिटिभ रिलेसन देखाउन कर्व पीसी नै हो सर भन्नु भएको छ। पीसी कर्व नै भयो, इम्प्लोइमेन्ट सँग देखाउन पीसी नै भयो। इम्प्लोइमेन्ट सँग देखाउँदाखेरि को पनि पीसी कर्व नै भयो भनेर छ भाइ, पीसी कर्व नै भयो
है पीसी कर्भ नै भयो इम्प्लोइमेन्टसँग पोजिटिभ र हाम्रो ट्रेडसँग आउँदैछ है त्यसै राज आउँदैछ हामी बिस्तार त्यता त जाँदैछौँ रिभिजन क्लास आउँदैछ है त्यता आउँछ भोलि पर्सि कहिले पुग्छ क्लास आउँछ हाम्रो है क्लास पर्छ ट्रेड थ्योरी पर्छ नि हामी ब्यालेन्स अफ पेमेन्ट लगभग सेकेन्ड लास्ट हाम्रो रिभिजन क्लासमा हैन हिजो अस्ति हामी ब्यालेन्स अफ पेमेन्टको यो एब्जर्सन अप्रोच अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट अकाउन्ट हेऱ्यौँ हैन आज हामी डेरिभेसन हेर्छौँ र बिस्तारै इलास्टिसिटी सकाएर हामी एक्सचेन्ज रेटमा जान्छौँ एक्सचेन्ज रेट सकेपछि हामी ट्रेड थ्योरीमै जान्छौँ आउँछ बिस्तारै है अनि हामी इन्फ्लेसन यो सकाएर है तर तपाईहरु यो आउने बनाउनुहोस् कि है यो म तपाईहरुसँग म यो चाहिँ रिभिजन क्लास कसरी हुन्छ हैन यो म तपाईसँग नै लागिरहेको छु तपाईले आउने हुनु पर्यो क्या है यो कोर्स सकिन भन्दा पनि तपाईलाई जसरी पनि आउने बनाउनुहोस् जुन जुन च्याप्टरहरु है आउने बनाउनुहोस् मजाले है पढ्न सजिलो होस् मैले तपाईलाई फ्यासिलिटेटरको रूपमा काम गर्ने हो यो तपाई आउने बनाउनुहोस् है कर्मचारी लगत्तै तपाईको सबैभन्दा पहिले नेपाल बैंक लिमिटेड खुल्ने भएको कारणले गर्दाखेरि है त्यो नेपाल बैंक लिमिटेडको लागि जुन जुन च्याप्टर छ म त्यो पहिले पढाएर तपाईलाई आउने बनाउनु कार्य के हो भने त्यसमा चाहिँ पनि सफलता मिलोस् है म्याक्सिमम भन्दा म्याक्सिमम साथीहरुलाई त्यसमा पनि पहिले सफलता मिलोस् भन्ने मेरो चाहिँ शुभकामना त्यही इच्छा है भएको कारणले गर्दाखेरि तपाईलाई चाहिँ फेरि फ्रिक्वेन्टली गराउनु कारण यो हो कि है नेपाल बैंक लिमिटेडमा लास्ट 2 वर्ष लगातार यही क्वेशन आछ हेर्नु भएको छैन गत वर्ष पनि यही लङ क्वेशन 20 मार्क्स सम्म आयो त्यो भन्दा प्रिभियस पनि 20 मार्क्स मा आएको क्वेशन हो हेर्नु भएको छैन हेर्नु होला पुरानो क्वेशनहरु यो अनि मोडिफाइड फ्लिप्स कर्वको फिगर हामीले है मोडिफाइड फ्लिप्स कर्व फिगर यतापट्टि अनइम्प्लोइमेन्ट रेट अनइम्प्लोइमेन्ट रेट र यता चाहिँ वेज रेट को कुरा गरेको थियो हामीले वेज रेट र अनि यतापट्टि चाहिँ इन्फ्लेसन रेट है मोडिफाइड फ्लिप्स कर्व के त थ्योरी एडजस्टमेन्ट रिभिजन क्लास त इलास्टिसिटी अप्रोच पनि भएन र फेरि इलास्टिसिटी सरी के पढ्यो हामीले रिभिजन क्लास हामीले के भन्यो है रिभिजन क्लास हामीले के भइसक्यो त एउटा चाहिँ एब्जर्सन अप्रोच त हामीले गरिरहेका छौं हैन र अब्जेक्सन अप्रोच त गरिसक्यौ अब इलास्टिसिटी अप्रोच होला हाम्रो रिभिजन क्लास आज त्यो गरौँला नै अनि वेज रेट हैन मोडिफाइड फ्लिप्स कर्वमा है मोडिफाइड फ्लिप्स कर्वहरुमा है मोडिफाइड फ्लिप्स कर्वहरुमा है मोडिफाइड फ्लिप्स कर्वहरुमा है नमस्ते है आदर्शजी मोडिफाइड फ्लिप्स कर्वहरुमा है मोडिफाइड फ्लिप्स कर्वमा के भन्यो भने हामी वेज रेट यो चाहिँ हाम्रो वेज रेट W1 वेज रेट W1 यो W2 यो W3 वेज रेट र इन्फ्लेसन रेट मैले P1 यो P2 अनि यो P3 है P1 P2 P3 P1 P2 P3 P1 P2 P3 यो हेर्नुस् र यो फ्लिप्स कर्व PC भयो हेर्नु फ्लिप्स कर्व र के छ हेर्नुस् यसमा भने हाम्रो वेज रेट W1 हुँदाखेरि अनइम्प्लोइमेन्ट रेट U1 अनि त्यो कन्डिसनमा इन्फ्लेसन रेट कति छ भने हाम्रो इन्फ्लेसन रेट P1 भयो इन्फ्लेसन रेट P1 इन्फ्लेसन रेट P1 is inflation rate P1 is inflation rate P1 is inflation rate P1 is inflation rate है P1 is inflation rate र के भन्यो वेज रेट बढ्यो हेर्नुस् वेज रेट बढे सँगसँगै के घट्यो हाम्रो बेरोजगारी दर घट्यो U2 भयो वेज रेट बढ्यो बेरोजगारी दर घट्यो बढेको वेज सँगसँगै के पनि बढ्यो भने इन्फ्लेसन रेट हेर्नुस् प्राइस लेभल बढ्यो P1 बाट P2 सिमिलरली वेज रेट W3 हुँदाखेरि अनइम्प्लोइमेन्ट अगेन घटेर U3 र इन्फ्लेसन रेट बढेर भनेको यो मोडिफाइड फ्लिप्स कर्व भन्छ यो चाहिँ हाम्रो मोडिफाइड फ्लिप्स कर्व है मोडिफाइड फ्लिप्स कर्व
यो चाहिँ हाम्रो मोडिफाइड फ्लिप्स कर्भ W1 बाट W2 W3 मोडिफाइड P1 बाट P2 P2 बाट P3 W1 बाट W2 W3 भनेर यतापट्टि वेज रेट पनि बढेको छ, बेरोजगारी पनि घटेको, सँगसँगै के पनि बढ्यो भने इन्फ्लेसन रेट पनि बढ्यो। यसलाई अझै डिस्कसन गर्ने हो भने यसलाई अझै अस्ति पनि हामी डिस्कसन गर्यौँ, मोर इम्फसाइज गर्दाखेरि यो चाहिँ लिप्सेको मोडिफाइड फ्लिप्स कर्भ, यो चाहिँ अब लिप्सेको मोडिफाइड फ्लिप्स कर्भ, लिप्सेको मोडिफाइड फ्लिप्स कर्भ यो भन्नुहोस्। र वेज रेटले के बढाउँछ भने सर्टेन वेज रेटले प्राइस बढाउँछ, मूल्य बढाउँछ, यसले प्रॉफिट पनि अलिअलि बढाउँछ। हेर्नुहोस्, प्रॉफिट बढ्यो भने रिइन्भेस्टमेन्ट र उत्पादन बढाउँछ र रोजगारीको सृजना बढ्छ र बेरोजगारी घट्छ भने रिलिज गर्नुहोस्। यसैलाई क्लियर पार्ने हो भने वेज रेट बढ्यो भने यसले प्राइस बढाउँछ, प्रॉफिट बढ्छ, नाफा बढ्यो भने लगानी बढ्छ, रिइन्भेस्टमेन्ट र उत्पादन र रोजगारीको सृजना हुन्छ, इम्प्लोइमेन्टको वृद्धि हुन्छ। के को सृजना हुन्छ? इम्प्लोइमेन्ट हाई हुन्छ, इम्प्लोइमेन्ट हाई हुन्छ, इम्प्लोइमेन्ट हाई हुन्छ, है रोजगारको सृजना हुन्छ, इम्प्लोइमेन्ट हाई हुन्छ। हो इन्फ्लेसन प्राइस लेभल मंगेसी हो ओरिजिनलमा वेज रेट र अनइम्प्लोइमेन्ट बीचको रिलेसनशिप हो, मोडिफाइडमा एडभर्स रिलेसनशिप बिट्विन है इन्भर्स रिलेसनशिप भन्नुहोस्, एडभर्स रिलेसनशिप बिट्विन अनइम्प्लोइमेन्ट एन्ड प्राइस और इन्फ्लेसन रेट, इन्फ्लेसन रेट भन्नुहोस् है, इन्फ्लेसन भनेर इन्फ्लेसन रेटसँग हाम्रो इन्फ्लेसन इन्भर्स, यो चाहिँ हाम्रो मोडिफाइड फ्लिप्स कर्भहरू भयो है। यो चाहिँ हाम्रो यी दुवै चाहिँ हाम्रो सर्ट टर्म फ्लिप्स कर्भहरू भयो। ओरिजिनल फ्लिप्स कर्भ र लिप्सेको मोडिफाइड फ्लिप्स कर्भ दुवै चाहिँ ओरिजिनल फ्लिप्स कर्भहरू भयो, दुवै चाहिँ हाम्रो ओरिजिनल फ्लिप्स कर्भहरू भयो भने अब चाहिँ लङ रन फ्लिप्स कर्भ। अब नेक्स्ट चाहिँ हाम्रो लङ रन फ्लिप्स कर्भ, अर्को चाहिँ और मिल्टन फ्राइडम्यानको फ्लिप्स कर्भ, लङ रन फ्लिप्स कर्भ। अर्को चाहिँ लङ रन फ्लिप्स कर्भ, फ्लिप्स कर्भ और यसमा हाम्रो यसैलाई यो चाहिँ मिल्टन फ्राइडम्यानको फ्लिप्स कर्भ हो। यो मिल्टन फ्राइडम्यानको भ्याल्यु, यसलाई चाहिँ के भनिन्छ भने भर्टिकल फ्लिप्स कर्भ, vertical flips कर्भ PC और PC is dead flips कर्भ dead in flips कर्भ dead in long run policy analysis, long run मा फ्लिप्स कर्भ इज डेड फर पोलिसी एनालाइसिस को लागि है। लङ रनमा है फ्लिप्स कर्भ डेड फर लङ रन प्रैक्टिकल पर्पस और पीसी डेड इन लङ रन फर पोलिसी एनालाइसिस को लागि। लङ फ्लिप्स कर्भ डेड फर पोलिसी एनालाइसिस को लागि है, पोलिसी एनालाइसिस को लागि फ्लिप्स कर्भ डाउनवार्ड स्लोप भनेको मिन्स तपाईको भर्टिकल मिल्टन फ्राइडम्यान भर्टिकल फ्लिप्स कर्भ पीसी इज डेड और लङ रन पोलिसी एनालाइसिस फ्लिप्स कर्भ डेड फर लङ रन एनालाइसिस। र यसो हामीले है अस्ति हामीले गर्दै थियौँ र यो अलिक कम्प्लिकेटेड फेरि गरौँला भनेर हाम्रो छोडेका थियौँ। लङ रन फ्लिप्स कर्भ र फेरि नेपालको फ्लिप्स कर्भको डेटा, अर्थात् नेपालमा के छ त डेटा हेर्नुहोस्, नेपालको रिलेसनसिपमा के छ त इन्फ्लेसन अनि अनइम्प्लोइमेन्टको रिलेसनसिप हेर्नुभयो भने के छ हेर्नुहोस्। अनि लङ रन फ्लिप्स कर्भ इज लङ रन फ्लिप्स कर्भ द अनइम्प्लोइमेन्ट रेट, अनइम्प्लोइमेन्ट यो चाहिँ इन्फ्लेसन, यो इन्फ्लेसन यो अनइम्प्लोइमेन्ट बीचको हेर्नुहोस्। लङ रन फ्लिप्स कर्भ और वर्टिकल फ्लिप्स कर्भ पीसी, यो वर्टिकल पीसी एलपीसी और यो वर्टिकल
vertical PC, long run Phillips curve, vertical PC curve, a long run Phillips curve, vertical Phillips curve, a long run Phillips curve, vertical Phillips curve, or natural rate of unemployment, natural rate on UN, natural rate of unemployment UN, natural rate of unemployment यो 10% माने मैले, natural rate of unemployment 10% है, natural rate of unemployment है, natural rate of unemployment, natural rate of unemployment र फिगरमा SPC1, SPC1, SPC2 र SPC3 तपाईहरु पनि गर्नुहोस् है। ल दिएको चित्रमा SPC1, SPC2, SPC3 are short-term Phillips curve. These short-term Phillips curve shows inverse relationship between inflation and unemployment. Inflation by SPC1, SPC2, SPC3 are short-term Phillips curve. These curve shows inverse relation inflation and unemployment. LPC long-run Phillips curve. Let's start from point A on SPC1, inflation rate R1. हामी केबाट सुरु गरौँ भने बिन्दु A बाट है। यहाँ चाहिँ अस्ति हामीले क्लास रिभिजन क्लास यसैको लागि मैले छलफल गरिरहेको थिएँ। हेर्नुहोस् यो चाहिँ अलि कम्प्लिकेटेड एक्जाममा बढी सोधेको यही भनेर क्वेशन बढी सोधेको नेपाल राष्ट्र ब्याङ्कले हेर्नु यही भनेर डेट भनेर क्वेशन सोधेको छ लङ रन प्र्याक्टिकल पर्पसको लागि। अनि R1 र लेट्स स्टार्ट फ्रम पोइन्ट A on SPC1 मा र विथ इन्फ्लेसन रेट R1 unemployment rate, natural rate of unemployment is 10%, 10%. है अब सबै सपोज के मानौ भने पोलिसी मेकरहरूले अर्थात फिस्कल पोलिसी र मन्ट्री पोलिसी मार्फत पोलिसी मेकरहरूले के पोलिसी एडप्ट गरे भने यो नेचुरल रेट अफ अनइम्प्लोयमेन्ट घटाउनको लागि एक्सपान्सनरी फिस्कल र मन्ट्री पोलिसी एडप्ट गरे। मानौ के माने भने सपोज पोलिसी मेकर अथवा फिस्कल पोलिसी मन्ट्री पोलिसी मार्फत पोलिसी मेकरहरूले बेरोजगारी दर घटाएर युएन जुन छ 10% बाट घटाउने लक्ष्य लिएर एक्सपान्सनरी फिस्कल मन्ट्री पोलिसी लिँदाखेरि के हुन्छ सर्ट टर्ममा भने सर्ट टर्ममा पोइन्ट बी मा आएर बेरोजगारी दर घट्यो U1 यो मानौ 6% भयो हेर्नुहोस् 6% घट्यो र अनइम्प्लोयमेन्ट रेट र यतापट्टि के पनि बढ्यो भने इन्फ्लेसन रेट पनि बढेर R1 बाट R2 भयो। इन्फ्लेसन रेट पनि बढेर के भयो भने R1 बाट R2 शॉर्ट टर्म फ्लिप्स कर्व shows इन्भर्स रिलेशनशिप बिट्विन इन्फ्लेसन एन्ड अनइम्प्लोयमेन्ट बीचको सम्बन्ध पोइन्ट बी मा यो देखा पर्यो। पोइन्ट बी इन्फ्लेसन र अनइम्प्लोयमेन्ट बीचको सम्बन्ध शॉर्ट टर्म पोइन्ट बी मा हेर्नुहोस् के हदसम्म बेरोजगारी घट्यो र इन्फ्लेसन रेट पनि बढ्यो। सुरुका तपाईको टाइम पिरियडमा सरकारले एक्सपान्सनरी फिस्कल र मन्ट्री पोलिसी ल्याउँदाखेरि वेज रेट बढ्छ, बढेको वेज रेटको कारणले गर्दाखेरि बेरोजगारी पनि बढ्यो घट्यो, यतापट्टि इन्फ्लेसन रेट पनि बढ्यो R1 बाट R2 र पोइन्ट बी इज ओन्ली पोसिबल इन शॉर्ट टर्म भनेर पोइन्ट बी इज ओन्ली पोसिबल इन शॉर्ट टर्म व्हेन लेबर आर के भनेर राखे म शब्दले व्हेन लेबर आर मनी इल्युजनमा भ्रममा छन् भने द पोइन्ट बी इज ओन्ली पोसिबल व्हेन तपाईको लेबर आर इन मनी इल्युजनमा भ्रममा पर्यो भने लेबरहरु केमा छन् भने लेबरहरु मनी इल्युजनमा हेर्नुहोस् इल्युजनमा भ्रममा छन् भने वा यसैलाई के भन्यो भने एडप्टिभ एक्सपेक्टेसन बिहेभियर और यो चाहिँ बैकवर्ड लुकिङ बिहेभियर हेर्नुस् यसैलाई हामी के लेख्यो भने बैकवर्ड लुकिङ बिहेभियर भयो एडप्टिभ एक्सपेक्टेसन बिहेभियर और यसैलाई बैकवर्ड लुकिङ बिहेभियर भयो। एडप्टिभ एक्सपेक्टेसन और बैकवर्ड लुकिङ बिहेभियर अर्थात मनी इल्युजनमा अर्थात लेबरहरूलाई के थाहा भएन भने बढेको इन्फ्लेसन रेटले के त मानिस तथा लेबर
र नो द तपाईँ रियल वेज रेट तपाईँ के थाहा भएन भने तपाईको नो तपाईको रियल वेज रेट पर्चेसिङ पावर मिन्स लेबरलाई अथवा यसलाई चाहिँ के भनिन्छ भने अनएन्टिसिपेटेड भयो भने अनएन्टिसिपेटेड त नो रिएक्सन भनेको नो रिएक्सन अनएन्टिसिपेटेड नो रिएक्सन चाहिँ अथवा लेबरलाई के थाहा भएन भने इन्फ्लेसन रेट बढेको इन्फ्लेसन रेटले रियल वेज घटेको जब फिलिङ हुँदैन तबसम्म पोइन्ट बी ठिक छ लेबरले काम गर्छ त लेबरलाई के थाहा लेबर तपाईँको डु नट नो फल इन रियल वेज घटेको जब थाहा हुँदैन लेबर डु नट नो फल इन रियल वेज रेट लेबरलाई आफ्नो रियल वेज घटेको जब फिलिङ हुँदैन अर्थात् के भने लेबर मनी इल्युज भ्रममा परे वे लेबर आर इन मनी इल्युजन एडप्टिभ एक्सपेक्टेसन बिहेभियर और ब्याकवर्ड लुकिङ बिहेभियर अनएन्टिसिपेटेड नो रिएक्सन कुनै मतलबै थाहा छैन लेबर डु नट नो द फल इन रियल वेज पर्चेसिङ पावर घटेको जब लेबरलाई सम्म रियलाइज हुँदैन तबसम्म पोइन्ट बी ठिक छ लेबरहरू काम गर्छन् र यसमा चाहिँ के भयो भने फिस्कल मोनिटरी पोलिसीले के इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट देखा पर्यो र फिस्कल पोलिसी मोनिटरी पोलिसीको कारणले गर्दाखेरि बेरोजगारी घटेर युएनबाट U1 र इन्फ्लेसन रेट बढेर R1बाट R2 पोइन्ट बी वेन लेबर आर कति बेला पोइन्ट बी पोसिबल इन सर्ट रन point B is possible in short run when lever are in money illusion or lever are assumed to be adaptive expectation or backward looking behavior or lever are unanticipated no reaction or lever do not know the fall in real wage lever को real wage घट्यो तर मिलर फ्राइडम्यान सजेस्ट दैट त्यसमा अहिले के भन्दैछु भने फ्राइडम्यानले सर्ट रनमा ठिक छ यो कुरालाई मिलर फ्राइडम्यानले यो कुरालाई सर्ट रनमा एक्सेप्ट गरे यो सर्ट रनमा ठिक छ यो कुरालाई एक्सेप्ट गरे मिलर फ्राइडम्यानले त मिलर फ्राइडम्यान सजेस्ट दैट मिलर फ्राइडम्यान सजेस्टेसन के छ भने पोइन्ट बी उहाँले पोसेस सर्ट रन है वेन लेबर आर एडप्ट एक्सपेक्टेसन तपाईँ ब्याकवर्ड लुकिङ बिहेभियर हो भने फ्राइडम्यानले के भन्छ भने अहिलेका पिपुलहरू चाहिँ ब्याकवर्ड लुकिङ बिहेभियर हैन कि अहिलेका पिपुलहरू रेशनल एक्सपेक्टेसन बिहेभियर हो भन्छ रेशनल एक्सपेक्टेसन बिहेभियर or rational expectation behavior or looking forward looking forward behavior looking forward means analysis के को आधार भने analysis on past data current trend बजारमा current trend future forecasting भविष्यको फोरकास्ट फ्युचर फोरकास्टिङ हेर्नुस् फ्युचरको बारे फोरकास्टिङ गर्ने हेर्नुस् सर एडप्ट एक्सपेक्टेसन थ्योरी कन्ज्युमर वा रेशनल थ्योरीको कुन च्याप्टरमा हो त्यो त कन्जम्सन थ्योरी एडप्ट एक्सपेक्टेसन भएन है कन्जम्सन थ्योरी त्यतापट्टि त अर्कै च्याप्टर छँदैछ म्याक्रोमा पढ्नुपर्छ प्रमोदजी है त्यो कन्जम्सन थ्योरी भयो त्यो त फेरि तपाईको यो कन्जम्सन थ्योरी मात्र एडप्टिभ हैन थ्योरी एडप्टिभ र रेशनल सबै ठाउँमा लागू हुन्छ त्यो कन्जम्सनमा एडप्टिभ एक्सपेक्टेसन भएन कन्जम्सनमा रेशनल एक्सपेक्टेसन थ्योरी अलगै छ त्यो उता चाहिँ कन्जम्सन थ्योरीमा त्यो अलगै हो यहाँ कन्जम्सन थ्योरी भन्दाखेरि मान्छेका बिहेभियरको कुरा गर्दैछु है कन्जम्सन मात्र एडप्टिभ एक्सपेक्टेसन हुन्छ है कन्जम्सन मात्र रेशनल हैन सबै ठाउँमा हामी तपाई प्रत्येक व्यक्ति एडप्टिभ एक्सपेक्टेसन र रेशनल एक्सपेक्टेसनको शिकार भइरहेको हुन्छ भन्नुको चाहिँ के भने तपाई हामी रियल लाइफमा एडप्टिभ एक्सपेक्टेसन बिहेभियर गर्ने कि रेशनल एक्सपेक्टेसन बिहेभियरको कुरा आउँछ जस्तै
अरू प्रमोदजी तपाईँ जुन अहिले यो नेपाल राष्ट्र बैङ्कको चाहिँ कोर्स चाहिँ ट्युसन जुन क्लास लिइरहनु भएको छ, यो चाहिँ तपाईँले विगतका गल्ती कमी कमजोरीहरूलाई सच्याएर हेर्नुहोस् है। अब चाहिँ किन यो यति तयारी चाँडै तयारी गरेर खुल्ने त कहिले थाहै छैन हेर्नुहोस् भनौँ न, अब सेड्युल निकालेको छ मक्सिरको लास्टतिर भने, तर तपाईँले के गर्नुभयो भने है, तपाईँले के गर्नु भएको छ भने है, तपाईँले के गर्नुभयो भने अब चाहिँ खुल्ने बेला है, खुल्ने बेला चाहिँ टाइम पुग्दैन, प्रिपरेसन पुग्दैन है, प्रिपरेसन पुग्दैन, टाइम पुग्दैन भनेर अहिलेदेखि तपाईँको भविष्यमा चाहिँ टाइम पुग्दैन, फेरि टेस्ट तयारी गर्नुपर्छ, अरू कोर्स भ्याउँदैन भनेर जुन तपाईँले तयारी गर्नु भएको छ यसलाई के भनिन्छ, यु आर कन्सिडर एज अ रेसनल एक्सपेक्टेसन बिहेभियर भनिन्छ। आउँछ चिन्ता गर्नु पर्दैन बाबुराजी, सबै आउँछ है, तनाव लिनु पर्दैन है, सबै हुन्छ है, स्यामसन सोलो पनि हुन्छ है, चिन्ता गर्नु पर्दैन, कुनै छुट्दैन है। तर त्यो स्यामसनमा जानुभन्दा पहिले यी कुरालाई पहिले क्लियर पार्न भन्ने खोजेको है। स्यामसनमा जानुभन्दा पहिले यो कुरा पहिले क्लियर पार्नुहोस्। कुनै कुरा स्यामसन 2 चोटि एक्जाममा सोधिसक्यो नेपाल राष्ट्र बैङ्कले है। अनि यो थ्योरिजहरू है, कन्जम्सन थ्योरी त्यहाँ अर्कै च्याप्टर हो, त्यतातिर पछि गएर होला है। थ्योरी कन्जम्सन थ्योरीमा छँदैछ, तर के भने त्यो कन्जम्सनमा मात्र लागू हुने होइन कि यो रेसनल र एडप्टिभ एक्सपेक्टेसन। जस्तै अब तपाईँ धेरै जो साथीहरू केमा लाग्नु भएको छ भने है, धेरै साथीहरू केमा लागिरहनु भएको छ भने अहिलेदेखि तयारी गर्नु भनेको तपाईँको यो के हो त, के बिहेभियर हो, अहिले भ्याकेसन खुल्ने बेला कोर्स भ्याउँदैन होइन, तयारी पुग्दैन, तपाईँ भन्दा अरू साथी लास्ट तयारी गरेर साथी थुप्रै छन्, तीसँग कम्पिटिसन गर्नुपर्छ र अहिलेदेखि तयारी गर्नुपर्छ। यो बन्दाबन्दीको बेला, लकडाउनको बेला तयारी गर्नु भएको छ भने यसलाई तपाईँ के भन्नुहुन्छ भने रेसनल एक्सपेक्टेसन बिहेभियर। के गर्नुभयो, विगतका अनुभवबाट तपाईँले के सिक्नुभयो, पास्टबाट के सिक्नुभयो भने इक्जामको बेलामा तयारी गरेर पुग्दो रहेनछ, यसपालि चाहिँ पहिलेदेखि तयारी गर्नुपर्छ, बजार मार्केटमा एकदम हाइली कम्पिटिसन छ भनेर तपाईँ जुन अहिले यो पढिरहनु भएको छ, यस्तो बिहेभियर भएको मान्छेलाई के भनिन्छ भने रेसनल एक्सपेक्टेसन बिहेभियर हो। भने तपाईँका धेरै थुप्रै साथी छन्, के छन्, ए खुलेपछि पढौला नि त, भ्याकेन्सी आउनु कहिले होइन, भ्याकेन्सी आएछ भने तयारी गर्दा पुगिहाल्छ भनेर जो लाग्नुहुन्छ, भ्याकेन्सी खुलेपछि तपाईँ थाहा छ 2 महिना 3 महिनामै हाम्रो टाइमै भएर आउँदैन। भ्याकेन्सी खुलेपछि तयारी गर्ने साथीहरू दे आर कन्सिडर एज अ, त्यो जहिले पनि त्यस्तै गर्थ्यो, तिनीहरूलाई के भनिन्छ हाम्रो एडप्टिभ एक्सपेक्टेसन बिहेभियर और बैकवर्ड लुकिङ बिहेभियर्स और अनएन्टिसिपेटेड नो रिएक्सन्स है, नो रिएक्सन्स बा नगर्नेलाई के भनिन्छ भने हाम्रो एडप्टिभ। यो सबैतिर लागु हुन्छ यस्ता थ्योरिजहरू, तपाईँ हाम्रो रियल लाइफमा कन्जम्सन सेभिङ होइन, अनि सबैतिर हामी यो युज गरेर आउँछ। यस्ता बिहेभियरको नेचर हाम्रो चाहिँ कस्तो नेचर, यी नेचरले हेर्नुहोस् जीवनमा हामीले चाहिँ हामी फरवार्ड हो कि ब्याकवार्डतिर जाने, हाम्रो जीवनको पद्धति पाथ चाहिँ वे कसरी लिने भन्ने कुराले तपाईँ हाम्रो सोच चिन्तनहरू, जो सोच चिन्तन चाहिँ के भने एडप्टिभ एक्सपेक्टेसन हो कि रेसनल एक्सपेक्टेसन हो। रियल लाइफमा तपाईँले के सोच्नुहुन्छ त, रेसनल एक्सपेक्टेसन तरिकाले सोच्नुहुन्छ कि एडप्टिभ, चलिरहेछ ठिकै छ, बाबाआमाको सम्पत्ति छँदैछ ठिकै छ खान्छ भने लाग्नुभयो भने त्यो एडप्टिभ एक्सपेक्टेसन हो। बाबाआमाको सम्पत्ति छँदै तर म आफ्नो कमाइमा खान्छु भने लाग्नुभयो भनेलाई, आफ्नै गर्ने इन्डिपेन्डेन्ट बन्छु भने लाग्नुभयो भने त्यसलाई के भनिन्छ रेसनल एक्सपेक्टेसन, लुकिङ फरवार्ड एनालाइज हेर्नुहोस् तपाईँको है, के को आधारमा पास्ट करेन्ट र आधारमा फ्युचर फोरकास्टिङ गर्नुभयो भने यसलाई के भनिन्छ हाम्रो रेसनल एक्सपेक्टेसन बिहेभियर भनिन्छ। र यसमा के भन्यो भने थ्योरीमा के भयो भने सुरुमा हामी लेट्स स्टार्ट फ्रम पोइन्ट ए अन SPC1 सर्ट एन्ड फिल्म स्कोर SPC1 को पोइन्ट ए मा र बेरोजगारी दर UN र अनि इन्फ्लेसन रेट R1 पोलिसी मेकरहरूले अर्थात् फिस्कल पोलिसी मन्टी पोलिसीले है, हामी फिस्कल पोलिसी मन्टी पोलिसीले तपाईँ मार्फत के गरियो भने एक्सपान्सनरी फिस्कल पोलिसी मन्टी पोलिसी मार्फत सरकारले राज्यले चाहिँ के घटाउनको लागि बेरोजगारी घटाउनु 10% बाट 6% और UN बाट UN र अनि त्यो सँगसँगै सरकारको एक्सपान्सनरी फिस्कल मन्टी पोलिसीको कारणले गर्दाखेरि केही हदसम्म बेरोजगारी घट्यो, केही हदसम्म बेरोजगारी घट्यो र इन्फ्लेसन रेट R1 बाट R2 भयो। सर्ट टर्ममा फिस्कल पोलिसी मन्टी पोलिसीको रोल सिग्निफिकेन्ट अस्ति लेखिसकेको सिचुएसन क्वेसन सोध्नु भएको छ, त्यसै रोल गरेर हेर्नुहोस् है। रोल अफ मन्टी पोलिसी फिस्कल पोलिसी इम्प्लिमेन्ट डिटर्मिनेसन यही लङ होइन, सर्टमा पनि आयो हेर्नुहोस्, लङ रनमा मात्र होइन, सर्ट टर्ममा के भयो त, सर्ट टर्मको कुरा पनि त आयो हेर्नुहोस्। सर्ट टर्ममा के भएछ त, सरकारले ल्याएको पोलिसीको कारणले सर्ट टर्ममा के भएछ त
फिस्कल र मोनेटरी पोलिसीले गर्दाखेरि बेरोजगारी घटेछ 10 बाट 6% र अनि इन्फ्लेसन रेट पनि बढेछ। बढेको इन्फ्लेसन रेटले तपाईको इन्फ्लेसन रेट पनि बढ्यो, बढेको इन्फ्लेसन रेटले के पनि घटायो, बेरोजगारी पनि घट्यो। सर्ट टर्ममा सिग्निफिकेन्ट पोजिटिभ रोल भयो है, सर्ट टर्ममा राम्रो रोल रहेछ भन्ने मोनेटरी पोलिसी र फिस्कल पोलिसी भने। तर अब लङ रनमा हेर्नुभयो भने हामीले के भन्यो भने यो चाहिँ कति बेला सम्भव छ, पोइन्ट बी अर्थात् कति बेला मात्र सम्भव छ भने when labor are adapted expectation backward looking and anticipated or labor do not know the following real ways को केसमा हो भने मिल्टन फ्राइडम्यान को सजेसन के भयो भने अहिलेका पिपुलहरु, तपाई हामीहरु, अहिलेका पिपुल, अहिलेका जनताहरु, नागरिकहरु चाहिँ संसारभरिका नागरिकहरु कस्तो अवस्थामा छन् भने they are not adapted expectation, they are अर्थात् we all people are rational expectation or looking backward behavior। हामी के को आधारमा एनालाइसिस गर्छौं भने विगतमा के भएको थियो, कमी कमजोरीहरु, विगतका डेटाहरु, फ्याक्टर फिगर अनि करेन्टमा के चलिरहेछ र भविष्यमा के गर्नुपर्छ भन्ने तरिका लाग्नु भयो। त्यसलाई के भन्छ त्यसले पोइन्ट बी इज ओन्ली पोसिबल इन मनी इल्युजन हुँदाखेरि रियल वेज घट्दा। तर फ्राइडम्यानले अहिले रेशनल पिपुल को कारणले गर्दाखेरि लेबरले क्याल्कुलेसन गर्छन् र के घटेको रियलाइज हुन्छ भने है के दुवै गर्नु पर्यो है, दुवै सर्टन पनि गर्नु पर्यो है, सर्टनको पनि गर्नु पर्यो हेर्नुस्। अनि के रियलाइज अब 10 मार्क्सको आयो भने लङ रन मात्र गर्नुहोस् है, 10 मार्क्सको क्वेशन कति मार्क्सको क्वेशन पनि ध्यान दिनुपर्छ हामीले है। अब अनि यो क्वेशनको हामीले वेटेज पनि टाइम पनि ध्यान दिनुपर्छ। अब नेपाल राष्ट्र बैंकमा हो भने त यो 10 मार्क्स आयो भने त्यहाँ टाइम चाहिँ हामीसँग सफिसिएन्ट टाइम हुन्छ, सबै गर्नुहोस् है, थोरै गर्नुहोस् बरु सबै गर्नु। सर्ट र दुवै फिगर बनाएर रिलेसन देखाउनुहोस्, पोजिटिभ सम्बन्ध। फिस्कल पोलिसी मोनेटरी पोलिसीले बेरोजगारी बढायो, बेरोजगारी घटायो भने लेख्नुहोस्। अहिले पनि वेज रेट पनि बढ्यो, बढेको वेज रेटले बेरोजगारी घटायो। फिस्कल अनि मोनेटरी पोलिसी मार्फत मार्केटमा मनीको फ्लो बढ्यो कारणले गर्दा वेज रेट बढ्यो, त्यसले बेरोजगारी घटायो, रोजगारी बढायो, सिग्निफिकेन्ट रोल भनेर लेख्नुहोस्। दुवै सर्टमा कुरा गर्नुहोस् भने लङ रनमा यहाँ पनि आयो त्यही कुरा हेर्नु र यो कुरा फ्राइडम्यानले पनि ठिक छ भने हेर्नुहोस्। त लङ रनमा यो पोइन्ट, तर फ्राइडम्यानले के भन्छ भने अहिलेका पिपुलहरु रेशनल एक्सपेक्टेसन बिहेभियर, रेशनल एक्सपेक्टेसन बिहेभियरको कारणले गर्दाखेरि लेबरहरुले यो रियल वेज घटेको जब रियलाइज हुन्छ, जब देन तपाई नो फर रियल वेज थाहा पाएपछि उनले प्रोड्युसरसँग के डिमान्ड गर्छन् भने प्रोड्युसर लेबरहरुले वेज बढाउने माग गर्छ। लेबर युनियनहरुले एकातिर हेर्नुस् त्यस्ता वेज बढा भने लेबरको डिमान्ड घट्छ, लेबरको डिमान्ड घट्नु भनेकै वर्किङ आवर घट्नु, त्यसले बेरोजगारी फेरि बढाउँछ, बेरोजगारी फेरि बढाएर भएको युवा नै भयो र सँगसँगै के बढ्यो भने इन्फ्लेसन रेट 8.3 भयो। के बढ्यो हेर्नुस् तपाई भने अहिलेका पिपुलहरु रेशनल एक्सपेक्टेसन बिहेभियर, रेशनल एक्सपेक्टेसन बिहेभियर भएको कारणले गर्दाखेरि लेबरहरुले के को डिमान्ड वेज रेट बढाउने डिमान्ड मागे, वेज रेट बढा लेबरले वेज रेटको डिमान्ड धेरै गर्दाखेरि प्रोड्युसरले त्यस्ता लेबरको चाहिँ डिमान्ड कम गर्छ। हेर्नुस् प्रोड्युसरले त्यस्ता लेबरको डिमान्ड कम गर्छन्, त्यस्ता लेबरको डिमान्ड कम गर्छ। हेर्नुस् धेरै वेज दे भन्यो भने त्यस्ता लेबरको डिमान्ड कम गर्छ। हेर्नुस् धेरै वेज रेट माग्ने हो भने धेरै वेज रेट माग्ने लेबरको डिमान्ड घटाउ लेबरको डिमान्ड घट्ने हो भने के बढ्छ त लेबरको डिमान्ड घट्यो भने, लेबरको डिमान्ड घट्यो भने है, लेबरको डिमान्ड घट्यो भने अनि अनइम्प्लोइमेन्ट रेट बढ्छ। हेर्नुस् अनइम्प्लोइमेन्ट रेट बढेर युएन बाट युएन फेरि अगेन र गिवन बाइ एसपीसी 3.c मा इन्फ्लेसन रेट बढ्यो र अब हेर्नुस् सेम प्रोसेस हाम्रो सकिन त एसपीसी 1 बाट एसपीसी 2 मै सकियो र फेरि अगेन त्यस्तै गर्दै जाने हो भने सेम प्रोसेस विल कन्टिन्यू गर्दै जाने हो भने अगेन के भइदिन्छ भने ए बाट बी, बी बाट सी, सी बाट डी मा हेर्नु भयो भने डी पोइन्टमा अगेन फेरि इन्फ्लेसन रेट बढेर R4 र फेरि घट्यो। हेर्नुहोस् यो अनि अगेन सेम लेबरहरु मनी इल्युजन हुँदाखेरि फेरि बेरोजगारी बढ्यो त फेरि ए बी सी डी ई भयो। हेर्नुहोस् त्यही पोइन्टमा पुग्यो। यसलाई के पनि भनिन्छ भने हाम्रो स्टैगफ्ल्यासन पनि भनिन्छ। यो चाहिँ लङ रन फ्लिप्स कर्व भनिन्छ। यो चाहिँ हाम्रो के भयो, यो लङ रन फ्लिप्स कर्व, लङ रन फ्लिप्स कर्व। यो चाहिँ हाम्रो के भयो भने हाम्रो लङ रन फ्लिप्स कर्व, लङ रन फ्लिप्स कर्व। यो चाहिँ हाम्रो लङ रन फ्लिप्स कर्व भयो। लङ रन फ्लिप्स कर्व एलपीसी जोइनिङ पोइन्ट ECAUN है, जोइनिङ पोइन्ट ECAUN जोइन गर्ने हो भने वी अब्टेन अ कर्व इज नाउन एज
We obtain a curve is known as long run Phillips curve. We obtain a curve is known as long run Phillips curve. We obtain a curve. हेर्नुहोस् के गर्यो भने जोइनिङ पोइन्ट्स ECAUN जोइन गर्नुभयो भने we obtain long run Phillips or natural rate of unemployment cannot be eliminated भनेको हेर्नुहोस् natural rate of unemployment cannot be eliminated by using expansionary fiscal and monetary policy मार्फत है जुन हामीले के भन्छ 90 देखि 94% सम्म है 90 देखि 94% 90 देखि 94% सम्मको लागि हामीले फुल इम्प्लोइमेन्टको अवस्था र बाँकी कति हाम्रो 6 देखि 10% चाहिँ हाम्रो नेचुरल रेट अफ अनइम्प्लोइमेन्ट जुन मानेका थियौं त्यो फिस्कल पोलिसी मोनेटरी पोलिसीले एलिमिनेटेड गर्न सकिन अर्थात लङ रनमा फिस्कल पोलिसी मोनेटरी पोलिसीको रोल सिग्निफिकेन्ट देखा पर इनइफेक्टिभनेस अर्थात फिस्कल एन्ड मोनेटरी पोलिसी आर कम्प्लिटली इनइफेक्टिभनेस फिस्कल एन्ड मोनेटरी पोलिसी आर कम्प्लिटली इनइफेक्टिभनेस फिस्कल एन्ड मोनेटरी पोलिसी आर कम्प्लिटली इनइफेक्टिभनेस यो अनएन्टिसिपेटेड भनेको रिएक्सन नगर्दा प्रीतिले जुन क्वेशन सोध्नु भएको छ अनएन्टिसिपेटेड भनेको लेबरले रिएक्सनै गरेन मल्लपै गरेन पोइन्ट बी मा थाहै छैन लेबर घटेको यो रिएक्सन नगर्दा भने यो चाहिँ रिएक्सन गर्दा एन्टिसिपेटेड भनेको रिएक्सन गर्दाखेरि है अब चाहिँ सी भनेको रिएक्सन गरेपछिको यिनीहरु चाहिँ एन्टिसिपेटेड भए रिएक्सन गर्ने भए एन्टिसिपेटेड रिएक्सन गर्ने पोइन्ट भएन रिएक्सन गर्दा नट रिएक्सन गर्दाखेरि है अनएन्टिसिपेटेड भनेको तपाईले अरूले भन्ने कुरा जस्ता त्यस्तै स्वीकार्नु भयो भले त्यो कुरा ठीक थिएन तर तपाईले स्वीकार गर्नुभयो भने अनएन्टिसिपेटेड जस्तै बाबुआमाले तपाई सिनियर सरहरूले कहिले केही थाहा नभएको कुरा पनि तपाईसँग जिद्दी गरेर लादिनु खोज्नु भयो तर तपाई चुप लागिनु भयो भने रिएक्सन गर्नु भएन भने यु आर कन्सिडर्ड एज अनएन्टिसिपेटेड तर तपाईलाई त्यो कुरा थाहा छ डिटेल फ्याक्ट फिगर थाहा छ तैपनि बाबुआमाले भन्ने कुरामा तपाई सिनियर्सले भन्ने कुरामा त्यस्तो हैन यस्तो भनेर तपाई रिएक्सन गर्नुभयो भने त्यसलाई के भनिन्छ हाम्रो एन्टिसिपेटेड भनिन्छ है एन्टिसिपेटेड भने रिएक्सन एन्टिसिपेटेड और अनएन्टिसिपेटेड को मिनिङ चाहिँ यो लङ रन फ्लिप्स कर्व के भयो भने लङ रनमा फिस्कल पोलिसी मोनेटरी पोलिसी आर कम्प्लिटली इनइफेक्टिभनेस फिस्कल एन्ड मोनेटरी पोलिसी है के देखा पर्यो भने फिस्कल एन्ड मोनेटरी पोलिसी are completely ineffectiveness के को लागि फिस्कल एन्ड मोनेटरी पोलिसी आर completely ineffectiveness to reduce unemployment rate to generate employment rate है completely ineffectiveness to reduce employment rate or to generate employment rate completely ineffectiveness के को लागि भने monetary policies are completely ineffectiveness to generate है के को लागि to generate employment and output employment output है to generate employment उत्पादन र तपाईको रोजगारीको लागि completely ineffectiveness Please state the concept of Phillips curve in the context of inflation and unemployment. Modified Phillips curve को मात्रै लेख्ने है सबै लेख्नु पर्यो सबै कन्सेप्ट भनेको छैन सबै लेख्नु पर्यो मोडिफाइड मात्र हैन हेर्नुस् Please state concept of Phillips curve in the context of inflation and unemployment सबै भनेको छ कन्सेप्टहरुमा है सबै लेख्नु पर्यो हेर्नुस् यसमा मोडिफाइड मात्र हैन कि अनि यो चाहिँ हाम्रो अब चाहिँ नेपाल कन्टेक्स्टमा है नेपालको कन्टेक्स्टमा इन्फ्लेसन रेट अनइम्प्लोयमेन्ट केसमा कम्प्लिट इफेक्टिभनेस अथवा फ्लिप्स कर्व डेट भन्ने भर्टिकल फ्लिप्स कर्व हेर्नुस् फ्लिप्स कर्व डेट भयो अथवा भर्टिकल फ्लिप्स कर्व
लङ एन्ड फिक्स कल मोडिफायर मेरो अब यसैमा इन्फ्लेसन एन्ड अनइम्प्लोयमेन्ट इन तपाईँको नेपालको केसमा इन्फ्लेसन अनइम्प्लोयमेन्ट नेपाली केसमा हेर्नुभयो भने इन्फ्लेसन अनइम्प्लोयमेन्ट है साउन्ड पोल्युसन भयो एकछिन यहाँ अफ गर्नु पर्ला जस्तो छ है यो भाइ यो बन्द गर्नु पर्यो भिडियो सुरु गर